नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकमा यति बेला संविधान कार्यान्वयनको महत्त्वपूर्ण प्रश्न हाम्रा अगाडि तेर्सिएको छ। संविधानमाथिका कतिपय प्रावधानमा आफ्ना दलीय असन्तुष्टिहरू राख्ने मधेस केन्द्रित राजनीतिक दलहरू पनि संविधान कार्यान्वयन गर्ने बाटोमा यति बेला आइपुगेका छन्। उनीहरूका केही असन्तुष्टिहरूलाई सम्बोधन गरेर संविधान कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण र गुरुतर दायित्व यति बेला राष्ट्रका अगाडि देखिरहेको छ। र त्यो कार्यान्वयनको सुरुवात भने 3वटा निर्वाचन सम्पन्न गरेर हुनेछ। यो निर्वाचन मुखले जति सजिलै घोषणा गरेर, नेताहरूले जति सजिलै भाषण गरेर गरेका छन्, त्यति सजिलै यो निर्वाचन सम्पन्न हुनेवाला छैन। र त्यसमा पनि यति बेला 2-3वटा कामहरू निर्वाचनसँग जोडिएका महत्त्वपूर्ण कामहरू रहेका छन्। एउटा त स्थानीय निकायको, स्थानीय तहको, संविधानमा अहिले व्यवस्था गरेको शब्दलाई क्वाइन गर्ने भने स्थानीय तह या सरकार कस्तो बन्नेछ, कति सङ्ख्यामा त्यो रहनेछ र त्यसलाई कसरी पुनर्संरचना गर्ने भन्ने एउटा महत्त्वपूर्ण बहस हाम्रो अगाडि छन्। त्यसका लागि सरकारले स्थानीय निकाय पुनर्संरचना आयोग बनाएको छ र आयोगले केही आफ्ना प्रस्तावित धारणाहरू अहिले सार्वजनिक गरेको छ। त्यसले नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण बहस छेडेको छ। संविधान बनाउँदै गर्दाखेरि होस नपुर्याउने नेताहरू अहिले स्थानीय तहमा अधिकार वात्तै बढेको देखेपछि तर्सन थालेका छन्। यसलाई सिधा भाषा भन्दै हो। एउटा अवस्था यो छ। अर्को, प्रदेश सीमाङ्कनको जुन समस्या छ, त्यो सीमाङ्कनका कतिपय विमतिहरू राजनीतिक दलहरूमा छ, त्यो टुङ्ग्याएर प्रदेशको पनि यसै गरेर व्यवस्था गर्नुपर्ने छ। सँगसँगै सङ्घीय प्रतिनिधि सभाको निर्वाचन कसरी हुनेछ र निर्वाचन क्षेत्र निर्धारण आयोगले ती तिनैवटा निकायको निर्वाचनको क्षेत्रको सीमाङ्कन गर्नुपर्ने अर्को गुरुतर दायित्व छ। यी कुराहरू नसकिकन नेताहरूले भनेको जस्तो चुड्कीको भएर निर्वाचन हुने अवस्था छैन। त आजको सन्दर्भमा म स्थानीय निकायलाई कसरी पुनर्संरचना गरिँदैछ र स्थानीय निकाय पुनर्संरचना आयोगले केही प्रस्तावित कुराहरू अहिले बाहिर ल्याएर आएको छ, त्यसले समाजमा एक खालको तरङ्ग सृजना गरेको छ। त के कस्ता प्रावधानहरूका साथ स्थानीय निकाय पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन ल्याउँदैछ, म यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु स्थानीय निकाय पुनर्संरचना आयोगका सदस्य एवं स्थानीय निकाय विज्ञ डाक्टर श्यामकृष्ण भुटेल। डाक्टर साहबको नमस्कार। अब तपाईँहरूले एउटा प्रारम्भिक खेसरा बाहिर लिएर आउनुभयो होइन आयोगका तर्फबाट। यसले एउटा समाजमा जबरजस्त तरङ्ग, जबरजस्त एउटा बहस नेपाली राजनीतिमा सृजना गरिरहेको छ। के त्यस्ता प्रावधानहरू तपाईँहरूले राख्नुभयो जसले नेपालको राजनीतिलाई एक ढङ्गले तरङ्गित बनाएको छ? हामीले राखेको जुन चाहिँ प्रस्ताव छ, यो प्रस्ताव चाहिँ संविधानमा आधारित छ। भन्नुको मतलब संविधानले जुन खालको स्थानीय सरकार, स्थानीय तहको बन्दोबस्त गरेको छ र जुन तरिकाका अधिकारहरू स्थानीय सरकारलाई दिएको छ, जुन तरिकाले सङ्घीय संरचनाको परिकल्पना गर्दा सङ्घ, प्रदेश र स्थानीयहरूका झन्डै समान हैसियत आफ्ना अधिकारका क्षेत्रमा उनीहरूलाई दिइएका आफ्ना अधिकारहरूमा जुन चाहिँ पहिलेको भर्टिकल फ्रेमवर्कलाई तोडेर निश्चित हिसाबमा, तहगत हिसाबमा जुन चाहिँ बन्दोबस्त गरिएको छ, त्यसलाई एड्रेस गर्दा जुन सङ्ख्या हामीले ल्यायौँ, जुन चाहिँ आधारहरूमा ल्यायौँ, त्यसले पहिलो पटक मुलुकमा वास्तविक हिसाबमा तरङ्ग सुरु गरेको छ। तरङ्ग 2 मानेमा सुरु गरेको छ। पहिलो चाहिँ साँच्चीकै स्थानीय तहहरू, स्थानीय सरकारहरू अधिकार सम्पन्न हुने रहेछन्, त्यहाँबाट सेवा पाउनु पर्ने रहेछ र अथवा राज्यको पहिलेको र अहिलेको स्वरूप नै परिवर्तन भएछ। राज्यभित्रका अन्तर्तह बीचको सम्बन्ध नै पूर्ण रूपमा बदलिएछ। त्यसकारण हिजोको जस्तो केन्द्रीकृत शासन व्यवस्था, तहगत निर्णय पद्धति अथवा चाहिँ माथि मात्रै केन्द्रमा मात्रै हुने उत्तरदायित्व, त्यहाँबाट मात्रै प्राप्त हुने स्रोत र साधन, त्यहाँबाट चाहिँ निर्धारित गरिने कार्यक्रम, त्यसको दिशा निर्देशन, त्यहाँबाट गरेको चाहिँ जुन चाहिँ एउटा टार्गेट हुन्छ त्यो हुँदो रहन्छ है। अब चेन्ज भएछ। त्यसकारण अब यो फ्रन्ट लाइनको हिसाबले, लोकल डेमोक्रेसीको हिसाबले अब गएछ तल भन्ने कुरो एउटा आम नागरिकमा त्यो स्पष्ट हिसाबमा आयो। अब त्यो गर्नलाई कस्तो चाहिने रहेछ त?
अब हाम्रो काम चाहिँ सरकारको परिकल्पना गर्नु पर्यो। अब कसरी चाहिँ 3 तहमा कसरी अधिकार बाँड्नु भयो संविधान निर्माताहरूले, त्यो कुरालाई हामीले स्थानीय तहको हिसाबमा बुझ्ने प्रयास गर्यौँ। यहाँनिर एउटा कुरा म जोडिहालौँ डाक्टर साहब कि हाम्रो संविधान निर्माण गर्दै गर्दाखेरि 3वटा सरकारको परिकल्पना गर्दै गर्दाखेरि यहाँ अघि नै यहाँले भनिसक्नुभयो कि करिब समान हैसियत, तपाईँ सङ्घीय सरकारको कुरा गर्नुहोस्, प्रदेश सरकारको कुरा गर्नुहोस् या स्थानीय सरकारको कुरा गरौँ, यो 3वटा निकायलाई उस्तै उस्तै गरिकन अधिकार प्रत्यायोजन गरेर संविधान बनाइएको छ। तर यति नै बेला तपाईँहरूले त्यो सङ्ख्या जुन छ गाउँपालिकाको हो, त्यो सङ्ख्या 565 मा झार्दै गर्दाखेरि ढ्याङ्ग्रो ठोकेको छ नेताहरूको। यति बेला नेताहरूको कुरा सुन्ने हो भने उहाँहरू के भन्नुहुन्छ भने अहिलेको निर्वाचन क्षेत्रको आधारले हेर्ने हो भने 2वटा गाउँपालिका बराबर एउटा चाहिँ क्षेत्र होइन, एउटा सांसद चाहिँ निर्वाचित हुने अवस्था देखिँदो रहेछ सङ्ख्याको हिसाबले हेर्ने हो भने। त्यो हिसाबले उहाँहरूलाई डर के छ भने कतै हामी अब छायामा पर्ने हो, अर्थात् सिंहदरबारले तिमीहरूलाई यति खाऊ, तिमीलाई यति लिऊ भनेर जुन खटन पटन गर्ने व्यवस्था थियो सबै अधिकार आफूमा केन्द्रित गरेर अब यो नरहने रहेछ, हामी त रितिएछौँ कि क्या हो भन्ने खालको त्रास कता कता देखिएको हो कि जस्तो लाग्न थालेको छ। हो त्यो त्रासबारे चाहिँ नभनौँ, तर त्यो त्रासलाई के छ भने स्थानीय लोकतन्त्रको सुदृढीकरण हुँदा आउने स्वाभाविक राजनीतिक नेतृत्वको प्रक्रियामा, राजनीतिक व्यवस्थापन र राजनीतिक परिचालनको प्रक्रियामा स्वाभाविक रूपले आउने एउटा परिणाम हो। सम्भवतः त्यो परिणामतर्फ हामी उन्मुख हुँदै गइरहेको छौँ। अब तपाईँले भन्नुभएको कुरामा अब के अरे किन चाहिँ यस्तो खालको सङ्ख्या आयो, किन यस्तो परिस्थिति आयो भनेर भन्दा संविधानले दफा 56ले भनेको चाहिँ धारा 56ले भन्यो 3 खालका सरकार हुनेछन् मुलुकमा, सहकारिता र समन्वयमा आधारित सरकार हुनेछन् भनेर भन्यो। जुन चाहिँ नेपालको सन्दर्भमा लाई हेर्नुभयो भनेदेखि अत्यन्त राम्रो भएन, तर सङ्घीय अरू मुलुकको सङ्घीय हिसाबले हेर्नुभयो भने पनि चाहिँ केही मुलुकमा ब्राजिल, साउथ अफ्रिका, केही अरू मुलुकहरूमा बाहेक यो हिसाबको स्पष्ट बन्दोबस्त तपाईँको परम्परागत सङ्घीय सरकारहरूमा छैन। त्यसकारण हामी त्यो मामलामा निकै अगाडि बढ्यौँ। सायद यो हाम्रो सिकाइको हो। दोस्रो कुरो 57 धारा 57ले के भन्यो भने आफ्ना अधिकारका जुन जुन प्राप्त अधिकार छन् ती प्राप्त अधिकारमा तहका सरकारहरूले संविधानसित नबाजिने गरिकन चाहिँ आफ्नो कानुन बनाएर लागू गर्न सक्नेछन् भने। अब यो केमा लागू हुन्छ, जस्तो चाहिँ सङ्घको अधिकारको उसको आफ्नो अधिकारको उसमा, प्रदेशको आफ्नो अधिकारको हिसाबमा र चाहिँ अनुसूची 8 अनुसार चाहिँ स्थानीय तहले जुन पाएका अधिकारहरू छन् त्यसको हिसाबमा उनीहरू स्पष्ट आफैले कानुन बनाएर आफ्ना अधिकारहरू कार्यान्वयन गर्छन्। अब अनुसूची 8ले के भन्यो, उच्च माध्यमिकदेखि लिएर कृषि सडकदेखि लिएर साना जलविद्युत परियोजनादेखि लिएर स्थानीय विकासका सम्पूर्ण प्रक्रियाहरू, स्थानीय निकायका सम्पूर्ण योजना तर्जुमा र कार्यान्वयनका प्रक्रियाहरू ती सम्पूर्ण गर्ने काम चाहिँ कसलाई दियो, स्थानीय तहलाई दियो र चाहिँ त्यसमा सङ्घको र प्रदेशको स्पष्ट भूमिका दिएन, संविधानले नै दिएन। अर्थात् यहाँनिर के बुझौँ प्रश्न हौँ भने तपाईँले जे योजना बनाउनुहुन्छ र कार्यान्वयनका लागि लैजानुहुन्छ स्रोत खोज्ने जिम्मा पनि तपाईँकै छ है, स्थानीय सरकारलाई स्रोत खोज्ने जिम्मा पनि छ। यसकारण यो बढी हौसिने पनि ठाउँ चाहिँ छैन। एकदम निश्चित कुरा। तपाईँको यस्तो खालको बन्दोबस्तमा के हुन्छ भने त्यसकारण हाम्रोले के परिकल्पना गर्यो, जस्तो प्राकृतिक स्रोत तथा वित्तीय व्यवस्थापन आयोग छ नि, यो एउटा स्ट्यान्डर्ड। अब कसरी स्रोत स्थानीय तहसँग त पैसा छैन, धेरैको धारणा हामीले नदिएपछि यो अधिकार के गर्छौँ। हिजोको स्थानीय निकाय हुँदाखेरि पनि त्यही थियो, त्यो अधिकार थुप्रै दिएको थियो तर अप्सनल मात्रै थिए, गर्नै पर्ने। अहिले के गर्यो, त्यो दिएका जुन अधिकार छन् ती अधिकारहरूलाई त स्पष्ट हिसाबले नागरिकले त्यो सेवा पाउनुपर्ने जिम्मेवारी कहाँ गयो, स्थानीय तहमै गयो। उदाहरणको निमित्त मौलिक अधिकारमा भएको कुरा छ, जस्तो खाद्य सुरक्षाको अधिकार छ। एउटा उदाहरण दिउँ तपाईँलाई, भोलि चाहिँ खाद्य सुरक्षाको चाहिँ मैले खान पाइनँ, मलाई चाहिँ खाने बन्दोबस्त गरिदे भनेर कोही नागरिक गयो भने कहाँ जाने भयो,
उसको सबैभन्दा नजिकको त्यहाँ सरकार त्यहाँ जाने भयो। त्यसकारण चाहिँ कानुन त के हुने भयो, संविधान त जिम्मेवारी त्यहाँ। त्यसकारण राज्यका कमिटमेन्टहरू कसले गर्ने भयो, स्थानीय तहले गर्ने भयो नि त। भनेदेखि त्यसकारण राज्यको दायित्व, सङ्घ र प्रदेशको दायित्व नै अब के हुने भयो भने स्थानीय तहलाई त्यो कार्य सम्पादन गर्नको लागि सिम्पल प्रिन्सिपल जुन चाहिँ काम गरेको छ त्यो तोकिएको छ, त्यो तोकिनको लागि चाहिँ फङ्सन जुन दिएको छ त्यसको लागि स्रोत चाहिन्छ। त्यो स्रोत के गर्नु पर्यो, दुई तरिकाबाट आउनु पर्यो। पहिलो काम त राज्यकै कमिटमेन्ट भएपछि राज्यले दिनु पर्यो। दोस्रो तिमीहरूको पनि जिम्मेवारी तिमीहरूले गर्नु पर्यो। त्यसकारण हिजोको जस्तो माथिको ग्रान्टमा आश्रित भएर मात्रै स्थानीय तह चल्नेवाला छैन। माथिले बजेट पर्स समातेर तँलाई चाहिँ यो चाहिँ दिन्न, आफै गर नगर भन्न पाउने अवस्था छैन। अर्थात् यसो भनौँ, अहिले हामीले प्रयोगमा लिएर आइरहेको स्थानीय निकाय भनेको मैले बुझ्नलाई सजिलो हुन्छ भनेर भन्न खोजेको सिंहदरबारको ले गरेका निर्णयहरू कार्यान्वयन गर्ने एउटा प्रशासकीय इकाइको रूपमा मात्रै रहेको थियो एक हिसाबले। स्रोत र साधनको हिसाबले भन्नु भने स्थानीय निकाय भनिएको थियो, कानुनले निर्मित थियो, उसको चाहिँ विनियमसम्म बनाउन पाउने अधिकार थियो, उसलाई चाहिँ निर्देशन दिन सकिन्थ्यो, उसलाई डिजल्भ गर्न सकिन्थ्यो। अहिलेको उसको अधिकारको क्षेत्रमा संविधानसित नबाजिने गरी उसले आफै निर्णय गर्न सक्छ। तैँले यो निर्णय गरेको ठिक भएन भनेर सङ्घले भन्न सक्दैन, प्रान्तले भन्न सक्दैन। त्यस पछाडि हिजो के थियो, निर्देशित थियो भने अब आफ्नो कानुन हैसियत भयो। यति मात्रै होइन, स्थानीय अदालतको पनि बन्दोबस्त संविधानले सोचेको छ, जहाँ चाहिँ नागरिकहरूले स्थानीय निकायको विरुद्धमा उजुर गर्नु पर्यो, अपेक्षा गरेर त्यहाँ गएर गर्न सक्ने भए। त्यस पछाडि अब स्रोत साधनको हकमा जस्तो हिजो चाहिँ उसलाई रेभेन्यूको अधिकारहरू जुन थियो, हिजो चाहिँ त्यसलाई निर्देशिक यति रेन्ज तोकिएकोमा गर्नु भने अब स्थानीय तहले के गर्न पाउने भयो, त्यो आफै तह गर्न पाउने भयो। त्यस्तै गरी शिक्षाहरूको सबैको क्षेत्रमा अब अझ यो हिसाबले हेर्नु भने जुन चाहिँ अधिकारहरू दियो नि, हिजो एउटा पकेट एरिया सानोतिनो काम गर्ने हिसाबको चाहिँ अर्गनाइजेसन सरकारलाई सपोर्ट गर्ने हिसाबको उसमा गरेको थियो भने अब के गर्यो, यतिका भइसकेपछि एउटा एरिया नै हुने भयो। जस्तो कृषि सडक भनेर दिने उदाहरणको निमित्त, कृषि सडक भनेको त एरिया बेस्ड अब हो नि त। अब इकोनोमिक डेभलपमेन्टको पनि चाहिँ प्रशासनको पनि चाहिँ सेवा एउटा हबको हिसाबमा एउटा निश्चित एरिया, ठुलो एरिया जो चाहिँ भाइबल छ, जो चाहिँ सक्षम छ, यति गर्नलाई भन्ने चाहिँ अहिलेको परिकल्पना गरेर। अब एउटा कुरा डाक्टर साहब, जस्तो तपाईँहरूले 565 वटा गाउँपालिका अहिलेको नगरपालिका दुईटै हो, दुवै जोडेर होइन, स्थानीय तह भनौँ न, त्यो जुन प्रस्ताव गर्नुभएको छ र यो 3000 प्लस गाउँ विकास समिति र नगरपालिकाको सङ्ख्या समेतलाई एउटा मिलान गर्ने तहमा यसमा लिएर आउनु भएको छ। यसका आधारहरू कसरी, यो सङ्ख्या 565 नै भन्ने सङ्ख्या कुन आधारमा टेकेर तपाईँहरूले प्रस्ताव गर्नुभयो? त्यसका केही आधारहरू होला, त्यो भूगोल होला, राजनीति होला, सामर्थ्य होला, त्यसका के हिसाबले यसलाई चाहिँ अब के हेर्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ हाम्रो टिओआरमा मापदण्डहरू दियो। जनसङ्ख्या हेरेर भन्यो, भूगोल हेरेर भन्यो, त्यस पछाडि चाहिँ सेवा प्रवाहमा निरन्तरता राख है, डिस्टर्ब नहोस् भन्यो। त्यस पछाडि चाहिँ उनीहरू के भन्यो, भाइबिलिटीका कुराहरू भन्यो, पानी ढलो मिलाऊ, रिसोर्सेसहरू मिलाऊ, यी सबै भनेर भन्यो। अब हामीले त्यसैमा टेकेर गऱ्यौँ। अब तर हामीले के गर्यौँ भने चाहिँ त्यो गर्दा अब भोलि त्यसका सन्निकटता पनि हेऱ्यौँ। त्यस पछाडि भोलिपल्ट आउने खालका प्रशासकीय पक्षहरू पनि हेऱ्यौँ। अब जस्तो यी सबै गर्नलाई कति चाहिँ भोलिपल्ट प्रशासनिक र अन्य क्षमताको बन्दोबस्त चाहिने रहेछ त्यो पनि हेऱ्यौँ। र यतिका काम गर्नको निमित्त कति जनसङ्ख्या चाहिएला, पहाडमा कति होला, अब हिमालमा कति चाहिएला, हिमालकै पनि चाहिँ अलिकति तलतिर पहाडी जहाँ चाहिँ बस्ती घना छ त्यहाँ कति होला, भित्री मधेसका चाहिँ पहाडी क्षेत्रमा कति होला, समथर क्षेत्रमा कति होला, तराईमा कति होला, र कतिपय ठाउँमा एक्सेप्सन्सहरू के होलान्। अब उदाहरणको निमित्त तपाईँको चाहिँ कतिपय ठाउँमा 71 जनाको मात्रै पनि जनसङ्ख्या छ। अर्थात् मनाङ जिल्लामा जाने हो भने तपाईँहरूले एउटा गाउँपालिकालाई जति सङ्ख्या तोक्नु भएको छ
त्यो त जिल्लामै पनि छैन। त्यसैले चाहिँ के छ भने हामीले न्यूनतम सङ्ख्या तोक्यौँ, न्यूनतम र यति 3 भनेर आयो। त्यसलाई चाहिँ सङ्ख्याको हिसाबले तराईसित तुलना गर्दा, पहाडसित तुलना गर्दा 70% पपुलेसन हाल्न थाल्यो भने 60% पपुलेसन हालेर चाहिँ गर्न लाग्यो भने त्यस कारण भूगोल हेऱ्यौँ त्यहाँ। तपाईँहरूले तोकेको सङ्ख्याको आधार कुरा गर्दा चाहिँ हिमालीमा 15,000, पहाडीमा 25,000 र तराईमा 50,000 गाउँपालिकाका लागि, हजुर। नगरपालिकाका लागि हिमालीमा 20, पहाडीमा 35, तराईमा 75 र काठमाडौँमा 95,000। त्यसमा अर्को एउटा फ्याक्टर धेरैले खालि त्यो 15,000 को मात्रै कुरा आइरहेछ, तर कति गाविसहरू, कति गाउँपालिका गाविसहरू मिल्ने भन्ने पनि त राखेको छैन त। त्यो पनि छ। त्यो छैन। त्यो भइसकेपछि अब मनाङमा तपाईँले 15,000 कहाँबाट पुर्याउनुहुन्छ? त्यो जति गाउँपालिकाहरूको सङ्ख्या छ त्यति त्यो चाहिँ त्यो भित्र मिलेर तिनीहरू एक्सेप्सनमा परे। त्यस कारण चाहिँ जस्तो चाहिँ ओलाञ्चुङ गोलाहरू भयो, चाहिँ तपाईँको चाहिँ रसुवाका उत्तरी क्षेत्र जहाँ चाहिँ 4वटा मिलाएर पनि 3,000 जनसङ्ख्या पुग्दैन है, अथवा एरियाकै हिसाबले गर्नुभयो भनेदेखि चाहिँ 1400 स्क्वायर किलोमिटरको पनि गाविस छ, 1.45 किलोमिटरको पनि गाविस छ। एभरेजमा आउँदाखेरि तपाईँको चाहिँ 1000 को पनि चाहिँ गाविसहरू छन्, एकै पैसा चाहिँ रेभेन्यू नउठाउने पनि छन्। यो सबैलाई त एभरेजमा ल्याउनु पर्यो नि त भन्दा अब यो फङ्सनको हिसाबले कस्तो डिमान्ड गर्दो रहेछ र भोलि हामीले के भन्छ यी सम्पूर्ण कामहरू जुन चाहिँ 5-6 एरियामा हामीले वर्गीकरण गरेका छौँ त्यो गर्दाखेरि तपाईँको चाहिँ अब हाम्रो सर र एलडीहरूले दिएको उसमा 60-70 कर्मचारी चाहिन्छ। त्यो साह्रै भयो, बर्बाद भयो भन्ने। तर के छ भने कतिपय कुराहरूमा अब के पनि माग्छ भने कतिले त गर्न सक्दैनन् त, यो कामहरू नहुन उनीहरूलाई आवश्यक न। त्यस कारण यो विविधता राखेर कसरी यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने तरिकाले पनि सङ्ख्या राखेर। अब यो सङ्ख्या आइसकेपछि चाहिँ यति बेला अहिले हाम्रो नेपालको राजनीतिमा चाहिँ यो सङ्ख्या अत्यन्तै न्यून भयो। यसरी स्थानीय तह भनेको जसको घर दैलोमा सेवा पुर्याउनु पर्ने हुन्छ, यसको आकार हेर्ने हो भने यो स्थानीय प्रजातन्त्र हुन सकेन। स्थानीय प्रजातन्त्रको लाभ त्यो जनताको दैलोमा पुग्न सक्दैन भन्ने तर्कका साथ यो सङ्ख्याको बढाउनु पर्यो, यो आकारलाई बढाउनु पर्यो भन्ने कुराहरू पनि सँगै आइरहेको छ। तपाईँहरूको पटक पटक मिटिङ विभिन्न राजनीतिक दलहरूसँग भइरहेको पनि हामीले देखिरहेका छौँ। के तपाईँहरू यो 565 नै सङ्ख्या नै हुनुपर्छ भन्ने खालको रिजिड अवस्थामा हुनुहुन्छ या यसलाई चाहिँ फ्लेक्सिबल भएर तान्न सकिन्छ? अहिले दलहरूको कुरा सुन्ने भने उनीहरू कम्तीमा 1000 को वरिपरिमा यसलाई राखौँ भन्ने कुरा गरिरहेका छन्। योभन्दा अगाडिका 2वटा समितिले दिएको प्रतिवेदनलाई हेर्ने हो भने पनि तीर्थमान साक्यको 2061 को पनि करिब 1000 को सङ्ख्यामा भनिएको छ र एमआरआईले गरेको आन्तरिक उनीहरूको गृह कार्यलाई हेर्ने भने पनि उनीहरूले पनि 2 वर्ष अगाडितिर त्यस्तै खालको एउटा चाहिँ सङ्ख्या भनेका थिए। त्यो हिसाबले हेर्ने हो भने आयोग त्यो 1000 को वरिपरिमा यसलाई फेरि बढाउन सक्ने ठाउँमा छ या तपाईँहरूले अघि नै पनि भन्नुभएको थियो यसका जनसङ्ख्या, भूगोल, राजनीतिका अरू पक्षहरू होइन, सामर्थ्य, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ हामीले जे गरेका छौँ त्योभन्दा अर्को बाटो छैन भन्नेमा हो तपाईँहरूको धारणा? अब तपाईँको अन्तिम अब्जर्भेसनबाट सुरु गरौँ है। मूलत यो स्थानीय तहको भौगोलिक पुनर्संरचना गर्नु अथवा उनीहरूको यो बडो जटिल प्रक्रिया हो। तपाईँलाई उदाहरण दिन्छु, नर्वेमै यो प्रक्रियालाई सुरु गर्न मात्रै चाहिँ 14 वर्ष राजनीतिक संवाद भएको थियो। जर्मनीमा यो चाहिँ निरन्तर गर्दा गर्दाखेरि चाहिँ 7-8 वर्ष लगाएर चाहिँ उनीहरूको लागेको थियो। साउथ अफ्रिकामा तपाईँको व्हाइट पेपरै गरेर चाहिँ नयाँ जो कोलोनियल उसबाट बाहिर गइसकेपछि त्यो गरेका थियो। विभिन्न माध्यमहरू हुन्छन्, रेफरेन्डम हुन्छन्, प्लेबिसाइट हुन्छन्। त्यस कारण हाम्रो चाहिँ तिनीहरूभन्दा युनिक स्थिति के भयो भनेदेखि उनीहरूले प्रोसेस बढी चाहिँ त्यो कन्सल्टेटिभ प्रोसेसबाट जाने समय लगाए। हाम्रोमा चाहिँ ढ्याक्कै बिग ब्याङमा जानुपर्ने अवस्था आयो। बिग ब्याङमा कसरी भने एक वर्षमा यो चाहिँ काम सकेर स्थानीय चुनाव गरेर नयाँ संरचना तयार गरेर त्यस पछाडि चाहिँ सम्पूर्ण सङ्घीयताको कार्यान्वयनको पक्षमा जाँदाखेरि त्यसकारण हाम्रोमा चाहिँ यो जुन खालको प्रक्रियाबाट क्रमिक हिसाबले जानु पर्थ्यो ती प्रक्रियाहरूमा हाम्रो चाहिँ यतिखेरको हतारले त्यो बाटो दिएन। हाम्रो राजनीतिको जुन खालको शैली छ, निर्णय गर्ने शैली, कि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने। तर अरूको हेर्ने भने उनीहरू
फुर्सदमा डिबेटहरू गर्छन्, छलफल गर्छन्, त्यसले ल्याउने परिणामहरू के हुन सक्छ भन्ने कुरामा बहस गर्छन्, त्यसपछि निर्णयमा पुगेपछि कार्यान्वयन गर्छन्। अब उदाहरणको लागि हेर्नु, विश्वव्यापी सन्दर्भमा हेर्नुभयो भने जस्तो डेनमार्कमा घटाएर चाहिँ 70-75 पुर्याए, पहिला 1300-1400 थियो सबैतिर। अहिले के भने मूलत त्यस कारण दुईवटा हिसाबका स्कुल अफ थट छन्। एउटा के छ भने चाहिँ सब्सिडियरी प्रिन्सिपलको भन्छ, स्मल इज ब्युटिफुल भन्छ, थिबोडो प्रिन्सिपल भन्छ, सानो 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 बनाऊ त्यो भए चाहिँ हुन्छ। अर्को चाहिँ इकोनोमी अफ स्केल भन्छ, त्यस कारण चाहिँ त्यो सबै चाहिँ फङ्सनल हुनु पर्यो, भाइबल हुनु पर्यो है भन्छ। यी दुईटाको बिचमा यो चाहिँ बेस्ट भन्ने विश्वव्यापी कुनै उ छैन। तर ग्लोबल्ली के देखिया छ भने इकोनोमी अफ स्केलको हिसाबमा चाहिँ बढी गएका छन्। त्यसको आधार त के छ भने काम के दिएको छ त्यसबाट कति सङ्ख्या बनाउने भन्ने आउँछ। जस्तो जर्मनीमा उ गरेर साउथ अफ्रिकामा हेर्नु भने साधारण कामहरू मात्रै, अरू ऐनले त साधारण कामहरू मात्रै दिएछ, संविधानले यति दिएको छैन। प्री प्राइमरी स्कुलसम्मको चाहिँ ब्राजिलमा चाहिँ कुरा गरेको छ, अरूतिर गरेको छैन। अब जर्मनीकै फेडरल सिस्टममा के छ त भनेदेखि बिजुली दिने, ग्यासको पाइपलाइन दिने, त्यस पछाडि वेस्ट वाटर म्यानेज गर्ने, यस्ता खालका अब स्कुल सञ्चालन गर्ने, स्वास्थ्य सञ्चालन गर्ने, प्रहरी नगरको प्रहरी सञ्चालन गर्ने, चाहिँ कम्युनिटी यो चाहिँ ठुला पार्क्स र अरूहरूको व्यवस्था, त्यो कहाँबाट आएको छ भने सङ्घीय सरकारबाट ट्रान्सफर्ड फङ्सनमा आएको छ। भेहिकल ट्याक्स लिने, ट्राफिक लिने, यी कुराहरू त्यसरी आएको छन्। अब हाम्रोमा त्यस कारण चाहिँ जुन तरिकाले अधिकारहरू गए, जुन तपाईँले सुरुमै भन्यो, जसले चाहिँ झस्क्याइसक्यो अब भनेदेखि यसको लागिको तयारीको चाहिँ एउटा पाटो छ भनेदेखि हामीहरूको अब गर्दै गर्दै इङ्ल्यान्डको उदाहरण दिनु भने सुरुका सानो अहिले 1 लाख जनसङ्ख्याको कुरा आइसक्यो भन्दा कन्सोलिडेसनमा गएको छ। त्यसकारण दुईवटा स्कुलले के भन्छ भने सानो हुँदैमा चाहिँ तपाईँको सहभागिता र लोकतान्त्रिक अभ्यास राम्रै हुन्छ भन्ने, राम्रो त हुन्छ तर चाहिए जति राम्रो हुन्छ भन्ने छैन, किनभने सधैँ थाहा भइरहेको छ। त्यसकारण खास तात्विक हुँदैन। ठुलो हुँदैमा घट्छ भन्ने कुरामा पनि आधार छैन, किनभनेदेखि चाहिँ त्यहाँनिर चाहिँ डिमान्डको साइड चाहिँ पिपलले चाहिँ अलिक पर एकाउन्टेबिलिटी बढी माग्छन् है भन्ने यी दुईवटा प्रिन्सिपल। अब हाम्रो हकमा चाहिँ अब हतार गर्नु पर्यो। त्यसकारण अब कुरो के भने अधिकार भएन भन्ने डर एकातिर छ। अब यो जुन चाहिँ सङ्ख्या रिजिड हो कि होइन, यो प्रस्तावित हो। अब तर जुन तरिकाले चाहिँ अब 1000 गर्ने भने हिजोको सन्दर्भका 1000का कुराहरू अहिलेको नयाँ सन्दर्भले, हिजोको भनेको चाहिँ स्थानीय स्वायत्त शासन त्यो सन्दर्भ चाहिँ हामीले खोजेको एउटा सङ्ख्या त्यसलाई चाहिँ 1000 वरिपरिमा झार्न सकिन्छ। त्यसकारण अहिलेको संविधानले नै हामीलाई चाहिँ नि अधिकार त्यार्जन गरिसक्यो। त्यसकारण राजनीतिक पार्टीहरूले हिजोको स्थितिबाट आफूलाई उन्मुक्त भएर नयाँ स्थिति के भएछ त्यो बुझ्नु पर्यो। र त्यस पछाडि दोस्रो कुरा बर्बाद गर्यो भन्ने जुन भएको छ, हामीले के भनिराखेका छौँ भने जुन चाहिँ सेवाको निरन्तरता यतावत हुन्छ है भनेर भनेका छौँ। हामीले के भनेका छौँ भने यो चाहिँ वडा सेवा केन्द्रको हिसाबमा प्रवाहित हुनेछन् भनेका छ। र हाम्रोले के प्रस्ताव गरेका छौँ भने अहिले जति गाविसहरू मिल्छन् ती आफै नै चाहिँ स्वतः वडाका रूपमा रूपान्तरित हुन्छन्। सेवा त्यहीबाट त्यो अहिले जे पाइरहेको छ सेवा त्यहीबाट प्राप्त हुन्छ। जस्तो स्वास्थ्य पाइरहेको छ, भूलाग पाइरहेको छ, कृषि पाइरहेको छ, अरू पाइरहेका छन्। बेसिक चाहिँ तपाईँको भाइटल रेजिस्ट्रेसन पञ्जीका अधिकार त्यो ती नै हुन्छ। ती कर्मचारीहरू त्यही नै हुन्छन्, तिनीहरूमा परिवर्तन हुँदैन। बरु वडा भोलि बढायो भनेदेखि आन्तरिक हिसाबमा त्यसमा पनि त्यस्तो बन्दोबस्त गर्न सकिन्छ। गइरहेको जुन चाहिँ अहिले गाविसलाई गइरहेको स्रोत साधन छ त्यो यथावत बस्छ। त्यसकारण हामी के भन्दैछौँ भने भोलिपल्ट ब्यालेन्स गर्नको लागि हाम्रो पोलिटिकल प्र्याक्टिसेसको नेचर हेरेर अघि पार्टिजनले गर्न सक्ने सिचुएसन हुन्छ। हामी गाउँपालिका नगरपालिकाभित्रै आन्तरिक विकेन्द्रीकरण हुनुपर्छ है। यसको मतलब चाहिँ भोलि टाढा लग्यो भन्ने कुरो नहोस्, आन्तरिक विकेन्द्र। त्यसकारण आर्गुमेन्ट के भनेदेखि टाढा गरे भन्दा त्यो पाइरहेको सेवा तिनैबाट पाइ नै राखिन्छ। अहिले गाविस चाहिँ गाविस वडा नम्बर यति भन्न त पाएन त उसले, भने कहाँनिर चाहिँ पर गयो सायद हामीले पनि बुझाउन सकेन होला। र सायद नेपालका पोलिटिकल एक्टर्सहरूले चाहिँ
त्यसलाई चाहिँ सकारात्मक हिसाबले हेरेर होला, किनभने राजनीति हेराइमा त तपाईँको चाहिँ सङ्गठनात्मक र चाहिँ पदाधिकारीहरूको परिचालनदेखि सङ्गठनको चाहिँ तपाईँको व्यवस्थापन, कार्यकर्ताहरूलाई चाहिँ यथावत स्थितिमा उहाँहरूका ती चुनौतीहरू हुन्। हामीले प्राविधिक हिसाबमा हेर्दाखेरि चाहिँ त्यसरी हेर्नु पऱ्यो। अब हाम्रो त्यस कारण हाम्रो सङ्ख्याको के छ, पहिलो सबैभन्दा राम्रो कुरा भन्छु म बाबुलाई कि चाहिँ यो मुलुकमा पहिलो खेप चाहिँ यति अब सिटिजन्सको लेभलबाट चाहिँ इन्फर्म डिस्कसन यो जुन तरङ्ग ल्यायो नि, ल अब छलफल गरौँ त। जसले 1000 भन्नुहुन्छ आफ्नो तर्क दिनुहोस्। आउटकममा लगेर सङ्ख्यामा चाहिँ अड्किन लागेपछि के भयो, पोजिसन बन्छ, हाम्रो पनि पोजिसन बन्छ, पोलिटिकल पार्टिजहरूको पनि पोजिसन बन्छ। यो त उहाँहरूले जिम्मेवारी उहाँहरूले गरेको कुरा हो नि त, संविधान बनाए त। अब यसलाई चाहिँ कारण भोलि कसरी जान सकिन्छ त, किनभने अहिले त आएको यसमा चाहिँ आयोगको खुला ढङ्गले यसलाई यो बहस अहिले आओस्। यो त हामी त खुला छौँ, भोलि होला केही सङ्ख्या बढ्ला, तर हामी पनि त आधार राख्छौँ नि त। हस् डाक्टर साहब, समय र संवादका लागि यद्यपि यो विषयसँग सम्बन्धित अहिले हामी अलि बढी सङ्ख्यामै केन्द्रित भएर कुराकानी गऱ्यौँ आजको बहस पनि। अर्को दिन फेरि हामी यो बहस गर्नेछौँ। खास गरिकन हामी सङ्ख्याभन्दा पनि हामीले स्थानीय तहमा के दिन खोजेका हौँ, स्थानीय तहमा हामीले तहलाई के बनाउन खोजेका हौँ भन्ने विषयका अरू सन्दर्भ पनि हामी छलफल गर्छौँ। समय र संवादका लागि यहाँलाई आज धन्यवाद। मुख्य कुरा कसरी पुर्याउनु हुन्छ, त्यहाँ के रणनीति लिनुहुन्छ, कसरी कति समयमा पुर्याउनुहुन्छ, के चाहिँ तपाईँका चाहिँ सपोर्ट मेकानिजमहरू हुन्छन्, ती कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। धन्यवाद। यो बहसलाई हामी निरन्तर गर्नेछौँ फेरि अर्को समय पनि। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार। Abhiman gets what Abhiman wants. तर एक पटक लगाइसकेको अन्डरवेयर नि घरिघरि लाउने, that is not Abhiman junk style. तिमी साँच्चै चेन्ज भएछौ। Impressed? I am done with you. Leave now. Annual Tuborg Image Award, powered by Red Bull, co-sponsored by Mayos. Coming soon.